सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 378 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा शनिबार थप 378 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 479 जना डिस्चार्ज भएका छन्। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 378 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 56 जना काठमाडौँका र 3 जना काठमाडौँ र ललितपुरका समेत रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमितको संख्या 22,592 पुगेको छ। त्यस्तै मृत्यु हुनेको संख्या 73 पुगेको छ। मृत्यु हुनेमा मोरङ, पर्सा र काठमाडौँका एक जना रहेको प्रवक्ता गौतमले बताउनुभयो। रौतहटका 3 जना, सर्लाहीका 3 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा काभ्रे पलाञ्चोकका 7 जना, रामेछापका 4 जना, पाटन अस्पताल प्रयोगशाला ललितपुरमा बाराका 1 जना, धादिङका 1 जना, धनुषाका 2 जना, काठमाडौँका 5 जना, सिन्धुलीका 1 जना र ललितपुरका 3 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा धनुषाका 2 जना, दोलखाका 2 जना, काठमाडौँका 1 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना, रामेछाप र रौतहटका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा धादिङका 1 जना र काठमाडौँका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 29 जना। स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 12 जना। विद ल्याब काठमाडौँमा काठमाडौँका 2 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 3 जना, कञ्चनपुरका 1 जना, काठमाडौँका 2 जना, मोरङका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। र यसै गरी बागलुङका 13 जना हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 3 जना, म्याग्दीका 1 जना र स्याङ्जाका 7 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 49 जना, रुकुम पश्चिमका 1 जना र बर्दियाका 1 जना हुनुहुन्छ। 3 जना व्यक्तिको निधन भएको छ। 1 जना पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैया बस्ने वर्ष 74 का 1 पुरुषको मिति 2077 साउन 23 गते 1:30 बजे गण्डक अस्थायी कोभिड अस्पताल वीरगञ्जमा दुःखद निधन भएको छ। उहाँ मधुमेह र दमका बिरामी हुनुहुन्थ्यो। मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 58 का 1 पुरुषको मिति 2077 साउन 23 गते बिहान 9:15 बजे कोशी अस्पतालमा दुःखद निधन भएको छ। उच्च रक्तचापका रोगी उनी निमोनिया, ज्वरो तथा श्वास प्रश्वासमा कठिनाई भई केही दिन अघिदेखि सप्तकोशी अस्पतालमा उपचार गराइरहनु भएको थियो र अवस्था बिग्रिँदै गएपछि उहाँलाई चाहिँ कोशी अस्पतालमा रिफर गरिएको थियो। र अर्को निधन भएको छ काठमाडौँ जिल्ला टोखा 6 बस्ने वर्ष 41 की 1 महिलाको मिति 2077 साउन 23 गते बिहान 11:23 मा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल ललितपुरमा दुःखद निधन भएको छ। र यसरी निधन हुनेको संख्या 73 पुगेको छ। शनिबार थप 479 जना डिस्चार्ज भएका छन् भने हालसम्म 16,313 जना डिस्चार्ज भएका छन्। हाल सक्रिय संक्रमित 6,206 जना रहेका छन्। फरक समूहको रगत चढाउरा रामजानकी हस्पिटलमा मृत्यु भएका सुत्केरीको घटना दोषीलाई कारवाही नगर्ने शर्तमा 5 लाखमा डिल भएको छ। कारवाहीबाट बच्न अस्पतालले डर त्रास देखाउँदै 5 लाख रुपियाँमै मिल्न बाध्य पारेकोले मृतक परिवारले जनाएको छ। गएको बिहीबार राति 8 बजे रामजानकी हस्पिटलको चरम लापरवाहीले महोत्तरीको गौशाला नगरपालिका 11 बस्ने भरतपुरकी 23 वर्षीय गंगा देवी महतोको मृत्यु भएको थियो।
ओ पोजिटिभको साटो बी पोजिटिभ रगत चढाउँदा मृत्यु भएको अस्पताल सञ्चालक गणेश शाहले समेत स्वीकार गरेका छन्। तर उनले लापरवाही अस्पतालको नभई रेड क्रसको रहेको आरोप लगाएका छन् र गलत रगत चढाएर सुत्केरीको ज्यान लिने दोषीमाथि कडा कारबाही र क्षतिपूर्तिको माग गर्दै परिवारजनले 24 घण्टासम्म शव उठाउन दिएन। तर शुक्रबार अस्पताल र मृतक परिवार बीच दोषीमाथि कारबाही प्रक्रियामा नजाने शर्तमा 5 लाख रुपियाँमा दुवै पक्षबीच डिल भएको हो। त्यसपछि शनिबार बिहान शवको मुचुल्का गरी मृतक परिवारले शव उठाउन दिएको छ। सुत्केरीको पोस्टमार्टम प्रादेशिक अस्पतालमा गरिएको छ। महोत्तरीको गौशाला नगरपालिकाले 1 हप्ताको लागि लकडाउन गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि नगरपालिकाले लकडाउन गर्ने निर्णय गरेको हो। शनिबार नगरपालिकाको कार्यालयमा भएको सर्वपक्षीय छलफलमा आइतबार राति 11 बजेदेखि साउन 31 गते शनिबार 11 बजे रातिसम्म लागू हुने गरी लकडाउन गर्ने निर्णय गरेको नगर प्रमुख शिवनाथ महतोले जानकारी दिनुभयो। नगर प्रमुख महतोको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकमा समुदाय स्तरमा कोरोना संक्रमण फैल्न जोखिम बढेपछि अति आवश्यक औषधि पसल र स्वास्थ्य चौकी बाहेक हाट बजार पसल, बैंक, वित्तीय संस्था, सवारी साधन बन्द गर्ने निर्णय गरेको छ। लकडाउन अवधिभित्र बाहिर आउजाउको चक्र बन्द गरेर समुदायमा संक्रमणको अवस्था बुझ्न गौशाला उद्योग वाणिज्य संघको समन्वयमा पीसीआर प्रविधिबाट कोरोना परीक्षण गरिने नगर प्रमुख महतोले बताउनुभयो। यसभन्दा पहिलो महोत्तरीको जलेश्वर नगरपालिका, भंगा नगरपालिका, महोत्तरी गाउँपालिका, शमसी गाउँपालिका बन्द गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको रूपनीमा मोटरसाइकलको ठक्करबाट 1 जनाको ज्यान गएको छ। पूर्वबाट पश्चिम गइरहेको मोटरसाइकललाई 110 प 8498 नम्बरको मोटरसाइकलले पछाडिबाट ठक्कर दिँदा साइकल यात्रीको मृत्यु भएको हो। मृत्यु हुनेमा सप्तरीको शम्भुनाथ नगरपालिका 1 खोक्सर का देवनारायण यादव रहेको प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते यादवको तत्काल स्थानीय युनिक अस्पतालमा उपचारको लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय रूपनीले जनाएको छ। यता ठक्कर दिने मोटरसाइकल र चालकलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पर्सामा फेरि अर्को 1 जना मेयर सहित 55 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। वीरगञ्जको नारायणी अस्पतालमा गरिएको पीसीआर परीक्षणमा 55 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायका अनुसार शुक्रबार राति गरिएको परीक्षणमा सबैभन्दा बढी पर्सामा 52 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। त्यस्तै बारा जिल्लाका 2 र सर्लाही जिल्लाका 1 जनामा कोरोना संक्रमण देखिएको उहाँले बताउनुभयो। पर्साको बहुदरमाई नगरपालिकाका मेयर नितेन्द्र शाहमा शुक्रबार राति गरिएको परीक्षणमा कोरोना संक्रमणको पुष्टि भएको छ। बहुदरमाई नगरपालिकाका 9 जना स्वास्थ्यकर्मी सहित त्यहाँका 25 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। त्यस्तै वीरगञ्जका 10 र 6 जना, 11 का 4, वार्ड नम्बर 16 का 4 तथा वार्ड नम्बर 12 का 2 जनामा पनि कोरोना संक्रमणको देखिएको छ। त्यस्तै पर्साको बिन्दवासनी गाउँपालिकाका 1, छिपहरमाई गाउँपालिका 2 जना, सेनाका 1 जनामा समेत कोरोना संक्रमण देखिएको छ। संक्रमण देखिनमा दुगट ग्रुपका 2 कर्मचारी समेत रहेका छन्। कैलालीको टिकापुर घटना प्रकरणमा थुनामा रहेका प्रतिनिधि सभा सदस्य रेशमलाल चौधरी सहित 11 जनालाई रिहा गर्न माग गर्दै थरुहट आन्दोलन मोर्चाले आन्दोलनको चेतावनी दिएको छ। शनिबार कैलालीमा पत्रकार सम्मेलन गरी घटनाको राजनीतिक रूपमा समाधान निकाल्न माग गर्दै मोर्चाले आफूहरूको माग सुनवाई नभए सरकारलाई नै बहिष्कार गर्ने चेतावनी दिएको छ। मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले 3 महिनाभित्र राज्यले सो घटनाको समस्या समाधान नगरे सरकार र सरकारमा रहेका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई बहिष्कार गर्ने चेतावनी दिनुभयो। साथै मोर्चाले यसका लागि संघर्षका कार्यक्रम पनि तय गरेको छ, जसअनुसार साउन 25 मा प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउने, भाद्र 2 मा मानव अधिकार र नागरिक अगुवाहरूसँग छलफल गर्ने, भदौ 7 मा विरोध सभा गर्ने र भदौ 8 मा टिकापुर घटनालाई स्मरण गर्दै कालो दिनको रूपमा मनाउने रहेको छ। त्यसैगरी असोज 3 मा देशव्यापी संविधानका धारा जलाउने र 3 जेलसम्म पनि माग पूरा नभए नयाँ आन्दोलनका कार्यक्रम तय गरिने मोर्चाले जनाएको छ।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक परीक्षा एसई को नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। नतिजा प्रकाशनका लागि विद्यार्थीले प्राप्त गरेको विषयगत र प्रयोगात्मक अंक सेमेस्टरमा चढाउने र विद्यार्थीले प्राप्त गरेको अंकलाई ग्रेडमा बदलेर रिजल्ट तयार गर्ने काम पनि भइरहेको जनाएको छ। तयार गरेको नतिजा एक पटक अन्तिम परीक्षण भइरहेको बोर्डले जनाएको छ। परीक्षार्थीको नाम, थर, जन्ममिति र नम्बरमा कुनै त्रुटि नहोस् भनेर रुजु गर्ने काम अन्तिम चरणमा पुगेको बोर्डका सदस्य दुर्गा अर्यालले जानकारी दिनुभयो। साउन दोस्रो साताभित्र नतिजा प्रकाशन गर्ने बोर्डले तयारी गरे तापनि कोरोना संक्रमण जोखिम बढेपछि नतिजा प्रकाशन गर्न नसकेको उहाँको भनाइ छ। बोर्डले यसपटक विद्यार्थीको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्न लागेको हो। नतिजा प्रकाशनपछि परीक्षार्थीहरूलाई बोर्डले ग्रेड सिट प्रदान गर्ने जनाएको छ। गएको चैतमा एसई परीक्षा सञ्चालनको पूर्व सन्ध्यामा कोरोना संक्रमणको जोखिम उच्च भएपछि परीक्षा स्थगित गरेको थियो। लामो समय लकडाउन हुँदा बोर्डले परीक्षा लिन सकेन। त्यसैले यसपटक विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा बोर्डले नतिजा प्रकाशन गर्न लागेको हो। यसपटक एसईमा झन्डै 4,82,000 परीक्षार्थी छन्। काठमाडौँका मुख्य व्यापारी क्षेत्र न्यू रोड, असन, इन्द्रचोक र टेकु क्षेत्रलाई सिल गरिएको छ। कोरोना संक्रमित देखा परेपछि काठमाडौँको न्यू रोड, असन, इन्द्रचोक, टेकु क्षेत्र लगायत व्यापारिक केन्द्र सिल गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनुभयो। सो क्षेत्रलाई सिल गरिए पनि केही बजार र पसलहरू भने खुलेका छन्। पसल खुल्ला भएपछि सर्वसाधारणको चहल पहल बाक्लो देखिएको छ, जसकारण कोरोना संक्रमणको जोखिम पनि बढेको छ। त्यस्तै न्यू रोड, असन, इन्द्रचोक लगायतका क्षेत्रमा पसल बन्द गर्न वडाले नै सूचना पनि टासेको छ। तर केही व्यापारीहरूले त्यसलाई अटेर गरिरहेका छन्। पछिल्लो केही हप्ता यता काठमाडौँ उपत्यकामा कोरोनाको उच्च जोखिममा रहेको छ। लकडाउन खुलेसँगै देशका मुख्य शहरमा कोरोना संक्रमितको संख्या हट्टै बढेको छ। कोरोना संक्रमणको दर बढ्न थालेपछि सरकारले लागू गरेको जोर बिजोर प्रणाली प्रभावकारी देखिएको छ। जोर बिजोर प्रणालीका कारण काठमाडौँ उपत्यकामा सवारी चाप पनि कम देखिएको छ। काठमाडौँको चाबहिल, कोटेश्वर, बानेश्वर लगायतका क्षेत्रको जाम पनि कम भएको ट्राफिक महाशाखाले जनाएको छ। पछिल्लो केही दिन यता उपत्यकामा संक्रमणको दर बढ्न थालेपछि सरकारले सवारी सञ्चालनमा जोर बिजोर प्रणाली सुरु गरेको थियो। ट्राफिक महाशाखाले उपत्यकाका विभिन्न स्थानमा चेक प्वाइन्ट मार्फत जोर बिजोर सवारीको जाँच गरिरहेको छ। सरकारले भाद्र 1 गतेदेखि लामो दूरीका सवारी सञ्चालन गर्न दिने निर्णय गरे पनि पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि अन्यल उत्पन्न भएको छ। साझा पार्टीले शनिबार ललितपुरमा 365 दिनमै गाई जात्रा प्रतिस्थापना कला विद्रोहको आयोजना गरेको छ। साझा पार्टीले उपत्यकाका विशेष साझा अभियान अन्तर्गत ललितपुरको पाटन दरबार स्क्वायरमा राजनीतिक व्यङ्ग्यात्मक 365 दिन नै गाई जात्रा आयोजना गरेको हो। मुलुकमा हिंसात्मक घटना बढ्दै गएको अवस्थामा पनि सरकार मौन रहेको भन्दै सरकारप्रति व्यङ्ग्यात्मक प्रहार गरिएको थियो। कार्यक्रममा सहभागीहरूले सरकारमा रहने व्यक्तिहरू नातावाद कृपावादमा रमेको भन्दै प्ले कार्ड प्रदर्शन समेत गरिरहेका थिए। सरकारको अकर्मण्यताले कोरोनाको कहर बढेको भन्दै कोरोना नियन्त्रण र रोकथामका लागि प्रभावकारी कदम चाल्न साझा पार्टीले व्यङ्ग्यात्मक शैलीमा सरकारको ध्यान आकर्षण पनि गराएको छ। आर्थिक कारोबार भएको भएर तपाईलाई पैसा ल्याउने प्रयोग गर्छु। अब आर्थिक समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरण ज्ञानले आर्थिक वर्ष 77-78 का लागि 41 अर्ब 11 करोड 3 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। प्राधिकरणले निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको हो। ज्ञानले सार्वजनिक गरेको नीति तथा कार्यक्रम एवं बजेटमा विमानस्थलको विकास र स्तरोन्नति गर्ने कामलाई प्राथमिकतामा राखेको छ। ज्ञानले चालु आर्थिक वर्षको बजेट गएको आर्थिक वर्ष भन्दा 5 अर्ब 85 करोड रुपियाँ
ले कम विनियोजन गरेको छ। गएको आर्थिक वर्ष 2076-77 मा क्यानले 46 अर्ब 96 करोड 50 लाख 49 हजार रुपियाँ बजेट विनियोजन गरेको थियो। यो वर्ष कोभिड-19 का कारण विमानस्थल बन्द रहँदा आमदानी घट्ने भएकोले बजेटको आकार कम गरिएको प्राधिकरणले बताएको छ। 4 महिना यता प्राधिकरणका क्रियाकलाप बन्द भएकाले नीति तथा कार्यक्रममा कुनै नयाँ कार्यक्रम समावेश भएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति सँगसँगै प्राधिकरणको संस्थागत सुधार, सञ्चार उपकरण, सुरक्षा उपकरण र मौसमी उपकरण जडान गर्ने विषयले प्राथमिकता पाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न गरी चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य पनि क्यानको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरण गर्न 2 अर्ब 17 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। त्यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि अधिग्रहण गरिएका जग्गाको मुआब्जा वितरण गर्न 78 करोड रुपियाँ विनियोजन गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरण गर्न 20 करोड रुपियाँ विनियोजन भएको छ। सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा अहिलेसम्म 2 अर्ब 40 करोड भन्दा धेरै रकम संकलन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार कोषमा अहिलेसम्म 2 अर्ब 40 करोड 77 लाख 65 हजार 977 पैसा जम्मा भएको छ। कोषमा हिजो मात्र 48 लाख 35 हजार 764 रुपियाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता राजेन्द्र पौडेलले जानकारी दिनुभयो। हिजो ग्रामीण विकास लघु वित्त वित्तीय संस्थाका कर्मचारीले 34 लाख 23 हजार 698, नेपाल राष्ट्रिय कर्मचारी संगठनले 2 लाख 1 हजार, सल्यानको छत्तीश्वरी गाउँपालिकाले 1 लाख 78 हजार 430, सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाले 1 लाख 52 हजार 146 रुपियाँको कोषमा सहयोग रकम जम्मा गरेका छन्। त्यस्तै डिभिजन वन कार्यालय डोटीले 1 लाख 5 हजार 384 र 1 लाख भन्दा कम सहयोग गर्ने विभिन्न व्यक्ति र संस्थाबाट 7 लाख 75 हजार 106 रुपियाँ सहयोग जम्मा भएको विज्ञप्तिमा उल्लेख छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले गएको चैतमा कोष बनाएको हो। पछिल्लो समय निजी गाडीमा नागरिकको आकर्षण बढिरहेको छ। कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि भएको लकडाउनको समयमा सार्वजनिक गाडी बन्द भएको, जोर बिजोर नम्बर प्रणाली लागू भएको र सार्वजनिक गाडी चले पनि असुरक्षित भएको भन्दै आफै गाडी किन्नेको संख्या बढेको छ। यातायात व्यवस्था कार्यालयका अनुसार साउन 1 देखि बिहीबारसम्म 3641 मोटरसाइकल बिक्री भएको छ। असार महिनामा 6566 वटा मोटरसाइकल बिक्री भएको थियो। लामो समयसम्म लकडाउन भए पनि मोटरसाइकल र स्कुटरको खरिद बिक्री गएको वर्षभन्दा कम नभएको कार्यालयका प्रमुख दीपक कुमार पोखरेलले बताउनुभयो। उहाँका अनुसार कार्यालयमा नयाँ खरिद मात्र नभएर नामसारीका लागि पनि धेरै सेवाग्राही पुग्ने गरेका छन्। सेवाग्राहीको एकैपटक भिडभाड हुने भएकोले कार्यालयले भिड कम गर्न बिजोर नम्बरको गाडीको दर्ता गरिरहेको छ। नयाँ खरिद र नामसारी बढिरहँदा कार्यालयमा जम्मा हुने राजस्व गएको वर्षभन्दा बढी हुने देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको केरल राज्यमा शुक्रबार बेलुकी भएको विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 18 पुगेको छ। दुबईबाट आएको एयर इन्डियाको फ्लाइट IX 1344 जहाज केरलको कोझिकोड एयरपोर्टमा अवतरण गर्दै गर्दा दुर्घटनाग्रस्त भएको थियो। विमानमा चालक दलका 7 जना सदस्य सहित 190 जना सवार थिए। यात्रु मध्ये 10 जना बाल बालिका रहेको जनाइएको छ। घाइते भएका झण्डै 160 जना यात्रीलाई उपचारका लागि विभिन्न अस्पतालमा लगिएको छ। दुर्घटनामा परेका 25 यात्रुको अवस्था गम्भीर छ। शुक्रबार साँझ 7 बजेर 38 मिनेटमा यो जहाज एयरपोर्टमा अवतरण गर्ने क्रम थियो। त्यतिखेर निकै ठूलो झरी परेको र धावन मार्गमा छुना साथ विमान रनवेमा चिप्लिएको थियो। दुर्घटनाका कारण 2 टुक्रा भएको जहाजको अघिल्लो भाग नराम्ररी क्षतिग्रस्त भएको छ।
भारत र चीनको सैनिक स्तरीय वार्ता हुने भएको छ। चीन र भारतको पूर्वी लद्दाख क्षेत्रमा सीमा विवाद जारी रहेको बेला सैनिक स्तरीय वार्ता हुने भएको हो। दुवै देशका सैनिक मेजर जनरल स्तरीय वार्ता हुने भएको हो। दुवै सेनाका निश्चित सीमाबाट आफ्नो सैनिक फिर्ता लाग्ने गरी वार्ता हुने भएको छ। भारतीय सेनाका अनुसार उक्त क्षेत्रमा वार्ता हुने भएको हो। भारत र चीनको सिमानामा लद्दाखमा पछिल्लो समयमा दुई देश बीच तनाव हुँदै आएको छ। विश्वमा झण्डै 2 करोड मानिसलाई कोरोना भाइरसको संक्रमण भएको छ। अहिलेसम्म 1,95,57,170 जनामा संक्रमणको पुष्टि भएको बोल्डोमिटरले जनाएको छ। कोरोना संक्रमित मध्ये अहिलेसम्म 1,25,00,000 भन्दा धेरैले कोरोनालाई जितेका छन्। 7,24,340 जना भने कोरोना संक्रमणका कारण ज्यान गएको छ। अमेरिकामा झण्डै 51 लाख संक्रमण भएको छ भने 1,64,104 जनाको ज्यान गएको छ। त्यस्तै ब्राजिलमा 29.5 लाख भन्दा धेरै संक्रमित छन् भने भारतमा झण्डै 21 लाख जनालाई कोरोना संक्रमण भएको छ। भारतमा कोरोनाका कारण 42,000 भन्दा धेरैको ज्यान गएको छ। अब खेलकुद समाचार। मैनचेस्टर सिटी र लियोनले जारी च्याम्पियनशिप लीग फुटबलको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेका छन्। गैराती भएको प्रतिस्पर्धामा युभेन्टसलाई पराजित गर्दै लियोन र रियल माड्रिडलाई हराउँदै मैनचेस्टर सिटी क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। युभेन्टसका लागि क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे पनि आधे गोलमा जित निकाल्दै लियोनले अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। दोस्रो लीगको खेलमा लियोनले पनि 2 गोल गरेको छ। त्यस्तै मैनचेस्टर सिटीले रियल माड्रिडलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। सिटीका लागि रहिम स्टेर्लिङ र ग्याब्रियल जेससले गोल गरे भने मैड्रिडका लागि करिम बेन्जामेले सान्त्वना गोल गरे। अन्तिम 8मा पुगेको सिटी लियोन बीच आउँदो शनिबार प्रतिस्पर्धा हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।